मन्त्रालयले यो संविधान संशोधन प्रस्ताव कुनै हालतमा पास हुन दिदैन। संविधान संशोधनको यो प्रस्ताव पहाड र तराईका बीचमा द्वन्द लगाउने प्रस्ताव हो। पहाड र तराईलाई छुट्याउने, यहाँबाट सुरु गर्ने हो छुट्याउने, त्यो फैलाउँदै लाने प्रयास हो। यसले भोलि गएर नेपालको भौगोलिक अखण्डतालाई कमजोर पार्ने षड्यन्त्रको यो पहिलो कदम हो। त्यसकारण यसलाई सफल हुन दिँदैन। नागरिकताको सवाल, नागरिकता नेपालीले पाउनुपर्छ। उहिले उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चकलेट बाँडिन्थ्यो। नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। हरेक नेपाली जनतालाई नागरिकता दिनुपर्छ। सरकारले दिन्छ र दिनेछ नागरिकता, कुनै समस्या छैन। वैवाहिक अङ्गीकृतलाई भारतमा सात वर्ष यता नागरिकता मिल्दैन, हामी आउने बित्तिकै उसै बेला नागरिकता दिन्छौँ। तर मन्त्री हुन 5 वर्ष पर्खिनुपर्छ। मधेसी मोर्चाको यत्रो लडाको केमा छ भने, हामीले उताबाट ल्याएका बुहारीहरूले 5 वर्ष किन पर्खिने, बिहे गरेका भोलिपल्ट मन्त्री बनाउन पाउनुपर्छ भन्ने। अहिले पनि 12-13 जना बुहारीहरू सांसद हुनुहुन्छ, एउटी बुहारी मन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेतै हुनुहुन्छ। ज्वाइँहरूको त कुरै नगरौँ, भरमारै छ। अब यति त भयो भयो, तर नेपालीले हुनै नपाउने उठेबाट ल्याउनु पर्ने माग यस्तो के हो यो? त्यस कारण यो पनि ठिक छैन, यो स्वीकार्न सकिँदैन। संसारमा कोही पनि हुँदैन आइपुग्ने बित्तिकै नागरिकता दिने, कोही हुँदैन संसारमा। तर नेपालमा चाहिँ आइपुग्ने बित्तिकै हामीले दिने त गरि नै सकेका छौँ। त्यो गरिसकेको मात्रै होइन, अब आइपुग्ने बित्तिकै सांसद मन्त्री पनि बनाउन पर्ने। अब यो सिद्धार्थनगर नगरपालिकामा सांसद को बनाउनु पर्ने, उतैबाट तोकिन्छ। एउटा केटासँग बिहे भयो भनिन्छ अनि नागरिकता दिइन्छ विवाह दर्ता गरेर, त्यसपछि उम्मेद्वार बनाइन्छ। यस तरिकाले चल्ने हो? यहाँ छैनन् नेपाली, छैनन् नेपालीले गर्न सक्दैनन्, यहाँका समुदाय छैनन्। त्यसकारण हामी कुनै पनि कुरामा भ्रममा पर्नु हुँदैन।